अखिलका यी छुच्चा छुद्र भाइ बहिनीहरूले कहिलेकाहीँ मलाई अलिकति बिल्ला गर्छन्। उनीहरू भन्छन्, दाइ तपाईँ कहिलेको पार्टी सदस्य? म उहाँहरूलाई भन्ने गर्छु, जतिखेर तपाईँ जन्मिनु भएको थिएन होला वा भाँडाकुटी गुच्चा खेल्दै हुनुहुन्थ्यो होला त्यतिखेरको पार्टी सदस्य। म तपाईँलाई यो देखाउन पनि चाहन्छु, म 2048 सालमा तात्कालीन नेकपा एकता केन्द्र प्रचण्डको नेतृत्वमा बनेको कर्पोरेट प्रचण्ड महामन्त्री भएको एकता केन्द्रबाट म पार्टी सदस्य भएको छु। यद्यपि यहाँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी विनिर्वादी पार्टी सदस्यता पत्र भनेर यसरी इस्यु गरिएको छ। यो चाहिँ के हुन्छ भने कम्युनिस्ट पार्टीको जस्तो अब म एकीकृत समाजवादीको केन्द्रीय निकाय केन्द्रमा हुन्छु र त्यसको म पार्टी सदस्य हुन्छु क्या। पार्टी सदस्यता रूपान्तरित हुँदै जान्छ जुन पार्टीमा तपाईँ हुनुहुन्छ या देख्न सक्नुहुन्छ तपाईँले। ल हेर्नुहोस् कति सालको छ पुनेजी? यो 48 सालको तपाईँले हेर्न सक्नुहुन्छ र यो मैले 74 सालमा रिन्यु गरेको थिएँ। रामकुमारी झाँक्रीजी हाम्रो पार्टीको सचिव हुनुहुन्छ, उहाँभन्दा अलिकति केही समय अगाडि नै मैले पार्टी सदस्यता प्राप्त गरेँ, रामकुमारी झाँक्री। यस, अनि पुनेजी अहिले चाहिँ रामकुमारी झाँक्री मन्त्री हुनुहुन्छ, ठिक छ? राम्रो कुरा हो, तपाईँ हाम्रो समकालीन हो। म जनयुद्धमा गएँ, 52 साल कालीन कार्यकर्ता हुँ, म 2049 सालमा पहिलोचोटि गिरफ्तार भएको मान्छे हुँ। पुनेजी, जसरी तपाईँको यो राजनीतिक एउटा चाहिँ हुन्छ नि हाइवेमा तपाईँले एउटा सफलता प्राप्त गर्न नसकिरहेको अवस्था पनि हो कि जसरी तपाईँले आफ्नो स्ट्यान्डर्डलाई चाहिँ मेन्टेन गर्न नसकेर तपाईँ अलिकति हल्का भइदिनाले तपाईँको यो हुन्छ नि पोलिटिकल हाइवेमा अलिकति तपाईँको चाहिँ हुन्छ नि ट्र्याक्टरको गति भएको हो कि तपाईँलाई कस्तो लाग्छ? आई डोन्ट थिङ्क सो, किनभने मेरो र चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको जीवन कहानी अलिकति मिल्दोजुल्दो छ। उहाँ पनि एकदम लेट आवरमा पार्टी केन्द्रीय समितिमा मनोनित हुनुभएको थियो, यद्यपि म केन्द्रीय समितिमा अलि अगाडि नै पुगेको हुँ, धेरै अगाडि होइन, त्यस कारणले। तर पनि अहिले अब ठोस जिम्मेवारीका साथ म त पोलिट ब्युरो सदस्यसम्म भइसकेको, टिकटकको दुनियाँमा 22 घन्टा खट्ने मान्छे दोस्रो छैन होला। मैले कुनै गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखाउनु होइन, धेरैले भन्नुहुन्छ कति घन्टा सुत्नुहुन्छ, म 2 दिन त 22 घन्टा, 1 दिन त 24 घन्टा जस्तो पनि खट्दिएँ होइन। त्यस कारणले गर्दाखेरि म जति पनि सक्रिय हुनसक्छु र उहाँहरूलाई भन्न चाहन्छु, थ्याङ्क्स फर युर भ्यालुएबल सजेसन, आई वुड लाइक टु फलो युर भ्यालुएबल सजेसन इन अपकमिङ डेज। थ्याङ्क यू, आगामी दिनमा म तपाईँको यी सजेसनहरूलाई फलो गर्नेछु। र मलाई जहाँसम्म लाग्छ, म चाहिँ एउटा आदर्शबाट प्रेरित छु। ग्राभियल गार्सिया मार्केज, जसले फिडेल क्यास्ट्रोलाई आफ्नो अनन्य मित्र सम्झिनुहुन्थ्यो, फिडेल क्यास्ट्रो 100 इयर्स अफ सोलिट्युड, फिडेल क्यास्ट्रो हजुर उहाँले फिडेल क्यास्ट्रोको विषयमा भनेको कुरा बहुत महत्त्वपूर्ण छन्। म तपाईँलाई के भन्न चाहन्छु भने 100 इयर्स अफ सोलिट्युडका लेखक, नोबेल पुरस्कार विजेता कोलम्बियाली लेखक ग्राभियल गार्सिया मार्केजले फिडेलको विषयमा भन्नुभएको थियो, फिडेल क्यास्ट्रो भनेको कुर्सीमा ओथार लागेर बस्ने एकाडेमिक नेता होइन। हो, डेफिनेटली हामीले पनि एकाडेमिक नेताको भूमिका निर्वाह गर्ने होइन, जनताको बिचमा जानुपर्छ र विनम्र भएर जानुपर्छ। र अझ नेहरूले त फिडेल क्यास्ट्रोको विषयमा भन्नुभएको थियो, ब्रेभेस्ट म्यान अन दि अर्थ, पृथ्वीकै सबभन्दा बहादुर मान्छे भनेर भन्नुभएको थियो। एनिवे, म के भन्न चाहन्छु भने मलाई जुन जिम्मेवारी बोध भएको छ, प्राप्त भएको छ, त्यसमा पुरा सदुपयोग गर्छु र आगामी दिनमा पुण्य गौतमलाई पुरानो अवतारमा भन्नाले अहिले हिजो अस्ति झिल्के चस्मा लगाइदिनु भएको छ, धेरै धेरै धन्यवाद जसले लगाइदिनु भयो, म टाढाबाट तपाईँलाई हेरिरहेको छु, थ्याङ्क यू जसले लगाइदिनु भयो। र म सायद अब नयाँ तरिकाले अगाडि बढ्छु, जसरी मैले टप टु बटमको अनुभव लिएको छु त्यो अनुभव यता गरिदिनु होला। त्यो अनुभवको आधारमा म के भन्न चाहन्छु भने त्यसरी हेर्दाखेरि चाहिँ दुनियाँभरको अनुभव लिएको हुनाले म चुनाव अब अहिले चाहिँ अराजनीतिक भोटरहरू पनि धेरै हुनुहुन्छ, यङ जेनेरेसनमा नयाँ थपिएको भोटर, त्यसको आधारमा चुनाव म जित्न सक्छु, जित्छु। नमस्कार आदरणीय दर्शकबिन, यहाँले फ्रेममा देखिसक्नुभयो नेकपा एकीकृत समाजवादीका युवा नेता पुण्य गौतम। पुण्यजी, यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ। एचबिजी, स्पेसली म तपाईँलाई थ्याङ्क्स भन्न चाहन्छु र तपाईँ मार्फत आउँदै गरेको तिहारको सबैमा हार्दिक शुभकामना, दसैँ पनि सकिएको छैन र यहाँहरूलाई धेरैलाई धन्यवाद भन्न चाहन्छु। पुण्यजी, तपाईँलाई पनि र तपाईँको सपरिवारलाई दसैँको पनि दिउँ र आगामी यो आउँदै गरेको तिहारको शुभकामना भन्न चाहन्छु। सम्पूर्ण खबर नेपाल टिभी र सम्पूर्ण आम नेपालीहरूको तर्फबाट थ्याङ्क्स, सेम टु यु। पुनेजी, अहिले तपाईँलाई एउटा नेकपा समाजवादी एकीकृतबाट
तपाईँलाई चाहिँ नयाँ एउटा जिम्मेवारी दिएको भन्ने कुरा चाहिँ अहिले सोसियल मिडियामा एक किसिमको चाहिँ भाइरल भइरहेको छ। हजुर हजुर, यो विषय के हो पनि चाहिँ स्पष्ट पारिदिनुहोस्। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, अब मान्छेले चलन चल्तीको भाषामा यस समाज यस नेकपा यस भनेर भन्ने गर्छन्। सम्माननीय पूर्व प्रधानमन्त्री एवं श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालको नेतृत्वमा रहेको र एउटा सामूहिक नेतृत्वको प्रणालीमा अगाडि बढिरहेको एउटा इतिहासको गौरवशाली पाना पल्टाइरहेको पार्टी नेकपा एकीकृत समाजवादीको केन्द्रमा मलाई जिम्मेवारी प्राप्त भएको छ, केन्द्रीय जिम्मेवारी, र म पार्टी पङ्क्तिप्रति जनताप्रति हार्दिक आभारी छु र म पुरापुर त्यो जिम्मेवारी वहन गर्छु। आज भर्खरै त्यहाँ साथीहरूले एउटा सानोतिनो बधाईको कार्यक्रम राख्नुभएको थियो, त्यहाँबाट भर्खर आउँदैछु एसपिजी, र म अहिले घरको लाइब्रेरीमा बसेर म तपाईँसँग बातचित गरिरहेको छु। पुनेजी, तपाईँले जसरी अहिले जिम्मेवारी पाउनुभएको छ होइन, कतिपयले चाहिँ यो कुरा पनि गरिरहेको थियो कि पुण्य गौतम युट्युबमा टिकटकमा चाहिँ एकदमै होइन भन्नाले एउटा त्यो आएर चाहिँ आफ्नो स्ट्यान्डर्डलाई चाहिँ मेन्टेन गर्न सकेन भन्ने कुराहरू पनि आइरहेको थियो, क्वालिटी अनुसार अथवा तपाईँको पढाइअनुसार होइन, तपाईँले त्यो जिम्मेवारी पाउन नसकेको एउटा फ्रस्ट्रेसन हो त्यो, त्यो टिकटकमा आउने त्यसपछि युट्युबमा आउने त्यो एक किसिमको तपाईँको त्यो फ्रस्ट्रेसन हो? फ्रस्ट्रेसन होइन, त्यो त सोसियल मिडियाको प्लेटफर्मलाई मैले उपयोग गरेको हुँ। यसो हुनसक्छ कि कतिपय सोसियल मिडिया कर्मी साथीहरूले मेरो मिसयुज गर्न खोज्नुभयो होला, र म पनि भावुकतामा आएर सरल भएर अलिकति आफ्नो के भने कथित वेट मेन्टेन गर्ने कुरामा अलि लापरवाह भएँ होला, त्यसमा मैले रिग्रेट गरौँला अथवा कन्फेसन्स गरौँला। जिन्ज्याक रुसो भन्नुहुन्छ नि, तपाईँको सबैभन्दा ठुलो गुण भनेको भर्च्यु भनेको कन्फेसन्स हो, मान्छेले आफूलाई आफूले रूपान्तरण गर्ने गरी ट्रान्सफर्मेसन गर्ने गरी अगाडि बढाउनुपर्छ। र जहाँसम्म मलाई लाग्छ मानिसहरूले पुराना कुराहरूको रेफरेन्स चिन्छन्। पुण्य गौतमलाई त्यही 14 वर्ष अगाडि एभिन्युज टेलिभिजनमा जुन अवतारमा देखिएको थियो त्यही रूपमा देख्न पाउँ भन्ने मान्छेको चाहना हुँदो रहेछ। खैर, त्योभन्दा पनि वेटी त्योभन्दा पनि प्रभावकारी रूपमा म अगाडि बढ्छु। बिचको समय के थियो भने वास्तवमा म निरन्तर पोलिटिक्समा छु, तपाईँलाई भनिहालौँ, म 2045 सालमा तत्कालीन अनेरा सोभि 6 औँ जसको नेतृत्व प्रचण्डको पनि होइन मोहन वैद्यजीको थियो, केही महिना पछि पो प्रचण्ड आउनुभयो, महामन्त्री मोहन वैद्य भएको तत्कालीन नेकपा मोटो सवाला मसालको म विद्यार्थी सङ्गठनमा आबद्ध भएर राजनीतिमा बामे सरेको 46 सालको जनआन्दोलनमा जानी नजानी केटाकेटी उमेरमै संलग्न भएर मण्डलीहरूको चड्कन चिउरा खाएको मान्छेको नाम हो पुण्य गौतम। र धेरैलाई मैले भन्नुपर्छ, कतिपय भाइ बहिनीहरू केटाकेटी आए गुलेली चलाए मट्याङ्ग्राको सत्यानाश भने जस्तो, अखिलका यी छुच्चा छुद्र भाइ बहिनीहरूले कहिलेकाहीँ मलाई अलिकति बिल्ला गर्छन्। उनीहरू भन्छन् दाइ तपाईँ कहिलेको पार्टी सदस्य, म उहाँहरूलाई भन्ने गर्छु जतिखेर तपाईँ जन्मिनु भएको थिएन होला वा भाँडाकुटी गुच्चा खेल्दै हुनुहुन्थ्यो होला त्यतिखेरको पार्टी सदस्य, म तपाईँलाई यो देखाउन पनि चाहन्छु, म 2048 सालमा तत्कालीन नेकपा एकता केन्द्र प्रचण्डको नेतृत्वमा बनेको कमरेड प्रचण्ड महामन्त्री भएको एकता केन्द्रबाट म पार्टी सदस्य भएको छु, यद्यपि यहाँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी विनिर्वादी पार्टी सदस्यता पत्र भनेर यसरी इस्यु गरिएको छ। यो चाहिँ के हुन्छ भने कम्युनिस्ट पार्टीको जस्तो अब म एकीकृत समाजवादीको केन्द्रीय निकाय केन्द्रमा हुन्छु र त्यसको म पार्टी सदस्य हुन्छु क्या, पार्टी सदस्यता रूपान्तरित हुँदै जान्छ जुन पार्टीमा तपाईँ हुनुहुन्छ यहाँ देख्न सक्नुहुन्छ तपाईँले। ल हेर्नुहोस् कति सालको छ पुनेजी यो 48 सालको, तपाईँले हेर्न सक्नुहुन्छ र यो मैले 74 सालमा रिन्यू गरेको थिएँ। राख्नुहोस् राख्नुहोस्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी होइन, एमाले एमाले, त्यसपछि पुण्य गौतम, त्यसपछि 2048 साल 9 महिना 9 गते तपाईँले चाहिँ सदस्यता लिनुभएको रहेछ। हजुर हजुर। पुनेजी, यो कुरा तपाईँले देखाउनु भयो, रिफरेन्स देखाउनु भयो होइन, पुनेजी तपाईँले जसरी यो कुरा हामीले तपाईँलाई चाहिँ तपाईँको पार्टीको एकजना चाहिँ कार्यकर्ताले भन्नुभएको थियो कि पुण्य गौतमको एउटा पार्टीको सदस्यता छैन भनेर भन्नुभएको थियो तपाईँले, अहिले होइन छ कि छैन भनेको बिचरा केटाकेटी मैले देखाइदिइहालेँ। पुण्य गौतमको 48 सालमा चुनावमा खटेको फोटो छ, म अहिले तपाईँलाई एल्बमबाट झिकेर देखाइदिन सक्छु। मैले इमान्दारितापूर्वक भन्नुपर्दा पार्टी सदस्यताको हिसाबले म रामकुमारी झाँक्रीजी हाम्रो पार्टीको सचिव हुनुहुन्छ, उहाँभन्दा अलिकति केही समय अगाडि नै मैले पार्टी सदस्यता प्राप्त गरेँ, रामकुमारी झाँक्री। यस। अनि पुण्यजी अहिले चाहिँ रामकुमारी झाँक्री मन्त्री हुनुहुन्छ, ठिक छ, राम्रो कुरा हो, तपाईँ हाम्रो समकालीन हो,
म जनयुद्धमा गएँ, 52 साल कालीन कार्यकर्ता हुँ, म 2049 सालमा पहिलोचोटि गिरफ्तार भएको मान्छे हुँ र 28 चोटिसम्म हिरासतमा पुगेँ र धेरै मान्छेले यु डिजर्भ इट भनेर पनि भन्नु आएको छ र मैले यो जिम्मेवारी प्राप्त गर्दा म खुसीले पुलकित हुनु त स्वाभाविक हो। त्यसको साथै म जिम्मेवारी बोधले ओतप्रोत पनि भएको छु। मलाई त अन्याय गरियो नि त सर, म कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्यसम्म भएको मान्छे सानो होस् वा ठुलो, तर मलाई त्यतिखेर तात्कालीन नेकपा तपाईँलाई थाहा छ नेपाल कम्युनिस्ट पार्टी को केन्द्रीय सदस्य मनोनित गरेको, अहिले पनि गुगलमा गएर खोज्न सक्नुहुन्छ। त्यतिखेर केन्द्रीय समितिमा मनोनयन गर्दाखेरि मलाई पछि अन्यायपूर्वक हटाइएको थियो र अहिले मलाई न्याय प्राप्त हो। पुनिजी, आज तपाईँले जुन चाहिँ तपाईँलाई एउटा हुन्छ नि पद दिएको छ, तपाईँलाई कस्तो महसुस भएको छ? त्यसले तपाईँलाई फरक पारेको छ कि भन्ने, अथवा त्यसलाई तपाईँले लाइट रूपमा लिनुभएको छ? तपाईँको युट्युब च्यानल मार्फत म सिधा सिधा भन्न चाहन्छु, खबर नेपाल टिभी, खबर नेपाल टिभी लगायत अब पुण्य गौतम अफिसियल पनि यसलाई हेरिरहनु भएको छ, सबैलाई म भन्न चाहन्छु कि स्पष्ट रूपमा भन्नुपर्दा पुण्य गौतमले वास्तवमा भन्यो भने यो जुन जिम्मेवारी पाएको छ केन्द्रमा नेकपा समाजवादी एकीकृत समाजवादी जसको नेतृत्व सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले गर्नुभएको छ, उहाँ पार्टीको सर्वदलीय अध्यक्ष हुनुहुन्छ, र त्यसको केन्द्रमा म केन्द्रीय जिम्मेवारी पाउँदाखेरि पुलकित त छु नै, थप जिम्मेवारी बोध पनि भएको छ र म नयाँ तरिकाले अगाडि बढ्नेछु। अब म टिकटकमा आउँदै नआउने होइन, युट्युबमा आउँदै नआउने होइन, तर कतिखेर आउने के गर्ने त्यसको एउटा टाइम सेड्युल बनाएर म आउनेछु र मैले भर्खरै बधाई पनि लिएर आएको छु र तपाईँहरूलाई म के भन्छु भने पुण्य गौतम अब राजनीतिमा जिउँदो जाग्दो दरो खर रातो पिरो भएर अगाडि बढ्छ। पुण्यजी, जसरी तपाईँको यो राजनीतिक एउटा चाहिँ हुन्छ नि हाइवेमा तपाईँले एउटा सफलता प्राप्त गर्न नसकिरहेको अवस्था पनि हो कि, जसरी तपाईँले आफ्नो स्ट्यान्डर्डलाई चाहिँ मेन्टेन गर्न नसकेर तपाईँ अलिकति हल्का भइदिनाले तपाईँको यो हुन्छ नि पोलिटिकल हाइवेमा अलिकति तपाईँको चाहिँ हुन्छ नि ट्र्याक्टरको गति भएको हो कि, तपाईँलाई कस्तो लाग्छ? आई डोन्ट थिङ्क सो, किनभने मेरो र चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको जीवन कहानी अलिकति मिल्दोजुल्दो छ। उहाँ पनि एकदम लेट आवरमा पार्टी केन्द्रीय समितिमा मनोनित हुनुभएको थियो, यद्यपि म केन्द्रीय समितिमा अलि अगाडि नै पुगेको हुँ, धेरै अगाडि होइन, त्यस कारणले, तर पनि अहिले अब ठोस जिम्मेवारीका साथ म त पोलिट ब्युरो सदस्यसम्म भइसकेको, कतिपयलाई के छ भने म मिडियामा मेगा भाइरल भएँ, अब युट्युबमा सबभन्दा बढी खोजिने र हेरिने पात्र बने, यो पनि त एउटा उपलब्धि होला, र टिकटकमा पनि अहिले यत्र तत्र सर्वत्र छु, र सोसियल मिडियामा यस्तो छ कि एकजनाले भन्दै हुनुहुन्थ्यो यो देशको प्रधानमन्त्री र तपाईँलाई बराबर चिन्छन् होला मान्छेले भन्नुहुन्थ्यो, र म टिकटकको साथीहरूलाई पनि भन्न चाहन्छु, टिकटक युजरहरू अन्य साथीहरूलाई र युट्युब कर्मी साथीहरूलाई पनि के भन्न चाहन्छु भने पुण्य गौतम अब नयाँ तरिकाले अगाडि बढ्छ, मलाई केन्द्रमा जुन जिम्मेवारी प्राप्त भएको छ आई रियल्ली अप्रिसिएट, पार्टीलाई म सम्मान गर्न चाहन्छु, मेरो मूल्याङ्कन भएको छ र म अब पुरा जिम्मेवारी बोधका साथ अगाडि बढ्छु र हुनसक्छ मैले कुनै जिम्मेवारी प्राप्त गर्न सक्छु, मैले राजनीतिक जिम्मेवारी कुनै प्राप्त गर्न सक्छु र त्यसमा पनि म पुरापुर सदुपयोग गरेर अगाडि बढ्नेछु। अब पुनेजी, जसरी अब तपाईँ टिकटकमा अब कतिका आउनुहुन्छ? डेफिनेटली म आउँछु, आइरहेको छु, टिकटक छोड्ने भन्ने कुरा भएन, तर त्यसको पनि फर द टाइम बिङ टाइम सदुपयोग गरेर म आउनेछु, तर यसरी अब सधैँभरि म बस्न भ्याउँदिनँ, किनभने आजदेखि हुन त मलाई यो जिम्मेवारी त अस्ति नै प्राप्त भएको हो, तर औपचारिक फर्मल सूचना पार्टीको अन्तर पार्टी ऊ भन्छ अपानी भन्छ होइन, त्यो मैले आज प्राप्त गरेँ होइन, अन्तर पार्टी निर्देशिका आज प्राप्त गरेँ र त्यो अन्तर्गत मैले तपाईँलाई सूचना दिन्छु र जस्तो मौखिक हो कि त्यो पनि एउटा होइन, मौखिक होइन, त्यो लिखित डकुमेन्ट छ, मैले फेसबुकमा पनि हालेको छु, मेरो मोबाइल कता गयो, यो मोबाइलमा होइन अर्को मोबाइलमा, अर्को मोबाइलमा त्यो चाहिँ त्यो रिफरेन्स दिँदा राम्रो हुन्छ, तर छैन भने ठिकै छ, होइन छ, मैले फेसबुकमा बकाइदा हालेको छु, त्यसलाई हामीले पछि लिएर दिउँला देखाउने कि अथवा के छ, यतै छ, यतै होला, यतै होला, म देखाउन सक्छु, तपाईँले हेर्न सक्नुहुन्छ, र आज मैले जुन पार्टी केन्द्रमा जिम्मेवारी प्राप्त गरेको छु र म एकदमै खुसी छु र यो खुसीलाई तपाईँहरू समक्ष पनि सेयर गर्न चाहन्छु। अब पुनेजी, जसरी अब कसरी तपाईँको एकैछिन म त्यो लिएर आउँछु, ए त्यो मोबाइल खोइ मेरो, अर्को पुनेजी लाइभ हुनुहुन्छ है तपाईँ, मेरो मोबाइल खोइ, उताबाट ल्याइदिउँ।
मेरो मोबाइल खोइ अर्को खोइ जाऊ न र साथीहरुलाई म भन्न चाहन्छु धेरै साथीहरुले अहिले प्रत्यक्ष पनि मलाई हेरिरहनु भएको छ धेरै धेरै धन्यवाद भन्न चाहन्छु थ्यांक यू सो मच कुनै जी तपाईले रेफरेन्स देखाउँदै हुनुहुन्छ अहिले अ म रेफरेन्स तपाईलाई देखाउँदै छु अ रेफरेन्स भन्दा पनि अब रिटर्न डकुमेन्ट अथेन्टिक डकुमेन्ट म तपाईलाई देखाउँदै छु र यो गुगल मा पनि गएर हेर्न सकिन्छ सबै हेर्न सकिन्छ यसको वेबसाइट पनि राखेको हुन्छ होला कुनै जी यो चाहिँ हुन्छ अथराइज छ छ र धेरै साथीहरुले यहाँ तपाई हेर्न सक्नुहुन्छ मलाई नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी कम्युनिस्ट पार्टी अफ नेपाल युनिफाइड सोसियलिस्ट केन्द्रीय कमिटी भनेर यहाँनिर मेरो नाम छ यसरी हेर्न सक्नुहुन्छ हुन्छ यसलाई चाहिँ हामीले पछि राखौँ अलिकति यो फ्रेममा यता फ्रेम यस लेन्समा राखौँ यहाँ त यहाँनिर अझै अझै नजिक हुने अझै हुँदा हुन्छ नजिक हस् ल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी त्यसपछि तपाईँको चाहिँ यहाँ यसलाई चाहिँ अलिकति तपाईँको कति नम्बर छ कुनै चाहिँ होइन त्यहाँ नम्बर मैले फोटो खिच्दाखेरि भएको छ यसलाई ठुलो भएन एनिवे ठिक छ हामीले यसलाई चाहिँ पछि ठुलो पनि बनाउन सकिन्छ ठुलो बनाउन सकिन्छ भने हेर्नुहोस् त यसलाई अझ ठुलो पनि बनाउन सकिन्छ या पुण्य गौतम भनेर नाम देखे यसलाई चाहिँ ठ्याक्क रियली पाउनु पाउनु होइन होइन भइसक्यो भइसकेको छ त्यहाँ यसरी हेरिदिउँ अझ यसरी हेर्दा राम्रो हुन्छ लेटर हेड्स है पाउनु पाउनु देवी न्यू पाने अनि त्यसपछि अलिक अलिक माथि जानुहोस् त हो त्यसरी अझै अझै देखिएन अझै तल जानुहोस् अहिले होइन अहिले माथि तपाईँको कसको पछि नाच्ने छ यहाँ चाहिँ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ शङ्कर विश्वकर्मा पछि डाक्टर चन्द्रमणि अधिकारी त्यसपछि शङ्कर विश्वकर्मा यसै गरी छ बाह्र भनेर ए इला अलि अलि यसमाथि जाने पर्छ पुण्य गौतम पाउनु देखेँ पुण्य गौतम बाह्र हजुर हजुर पनि छ यसरी चाहिँ यसरी हेर्न सक्नुहुन्छ तपाईँहरू पनि र यसरी तपाईँ नामलाई हेर्न सक्नुहुन्छ यहाँ पुनेजी फ्रेममा बाहिर जानुभयो हजुर हजुर ल पुनेजी अब यो तपाईँको चाहिँ जीवनमा होइन हजुर अहिले हुन्छ तपाईँको लाइफ भनेको चाहिँ एकदम ट्रान्सपरेन्सी नै छ होइन धेरै किसिमको चाहिँ अब हुन्छ नि भिडियोहरू पनि होइन आइस बाहिर आयो होइन भनौँ न उता चढाव अथवा चाहिँ हुन्छ नि हरेक भिडियोहरू आयो तपाईँको चाहिँ एउटा चाहिँ विश्वभरमा आयो अब पुनेजीलाई तपाईँलाई कहिलेकाहीँ मान्छेले झुक्किएर हेर्दाखेरि तपाईँको पुरानो भिडियोहरू पनि देख्दाखेरि चाहिँ मान्छेहरू एक किसिमको चाहिँ सरप्राइज भएको थियो पुनेजी याद भयो त्यो तपाईँलाई कुन चाहिँ भिडियो थियो होइन त्यस्ता धेरै होला नि जस्तो एबिडियुज टेलिभिजनको भिडियोलाई तपाईँले सङ्केत गर्न खोज्नु भएको होला पुण्य गौतमले जहिले पनि देश जनता विकास समृद्धिको पक्षमा आफूलाई अगाडि बढाएको छ यो कुरा तपाईँलाई थाहा छ र म त्यतिखेर हुन त अहिले यो अलिकति त्यतिखेर सुरिलो थियो बोली अहिले अलिकति अब कारणवश अलिक धोत्रो भएको होला अलिक बोल्ड भएको होला त्यो छुट्टै हो अलिकति जिउ पनि गोलमटोल भएको होला अथवा अलिक मोटाइ होला छुट्टै कुरा हो र मान्छेले चाहिँ मलाई जनता कम्प्युटर मदन भण्डारीको अर्को रूपमा देख्न चाहेका रहेछन् मैले बुझ्दाखेरि तपाईँको ट्युनिङ मिल्छ लय मिल्छ भाषण राम्रो गर्नुहुन्छ भनेर भन्नुहुन्छ थाहा छैन म कस्तो छु म जनता कम्प्युटर मदन भण्डारीको पाउमा पनि पर्न योग्य छैन जस्तो मलाई लाग्छ आई थिङ्क सो तर एउटा कुरा म तपाईँलाई भन्छु अब पुण्य गौतम पछाडि फर्किएर हेर्दैन राजनीतिमा अगाडि बढ्यो बढ्यो यो देशको परिवर्तनको एउटा महान जिम्मेवारी लिएर हामी अगाडि बढ्छौँ र मेरो मूल व्यस्तता राजनीतिमै हो थियो र जहाँसम्म एभिन्युज टेलिभिजनको कुरा छ मेरो अनन्य मित्र टिकाराम यात्रीजी जोसँग मैले भरपूर धेरै एफएममा टेलिभिजनमा इन्टरभ्यू गरेको छु त्यो सँगसँगैका टिकाराम यात्रीजीसँग अरू इन्टरभ्यू पनि तपाईँ हेर्न सक्नुहुन्छ म तपाईँलाई देखाइदिन सक्छु र ती तमाम इन्टरभ्यूहरूको रेफरेन्स लिएर तपाईँहरूले मलाई ओहो त्यो माउन्टेन टिभीमा देखिएको सगरमाथामा देखिएको कान्तिपुरमा पूजा गुरुङले लिएको त्यो पुण्य गौतम खोजिरहँदाखेरि म पनि रोमाञ्चित हुन्छु र मेरो लगभग एउटा कुरा के छ भने म चाहिँ एभ्री सोसियल डायमन्सनमा छाएको हुनाले युथहरूको फेरि म आइकन भएको छु ठ्याक्कै त्यस्तै खालको इन्टरभ्यूले गर्दा म युथहरूको आइकन हुन सक्दैन थिएँ युथहरूले पत्याउन सक्दैन थिएँ एमङ दि युथ म मोस्ट पपुलर हुनुको एउटा कारण चाहिँ यो अलिकति रोमान्टिक खालको अलिक रमाइलो फनी टाइपको इन्टरभ्यू पनि हो तर अब मैले बढी जिम्मेवारी बोध गरेर जानुपर्छ र म तमाम मिडियाकर्मी साथीहरूलाई पनि के भन्न चाहन्छु भने
आजसम्म जे भयो भयो अब प्लिज मेरो हाइट र वेट र मेन्टेन गर्ने गरी तपाईँहरूले क्वेसन सोधिदिनु होला। पुनिजी, अपेक्षा सबैले यही अपेक्षा गरेको थियो, तपाईँको चाहिँ शुभचिन्तक मिडियाहरू पनि छ, मिडियाको युट्युबमै काम गर्ने भनेर चाहिँ कतिपयले अनरइस्टिमेट गरेकाहरू पनि, तर ती के अरे चाहिँ युट्युबर्स अथवा पत्रकारहरू हुन्छ नि, ठुलो टेलिभिजनमा काम गरेर आएको त्यस्ता पत्रकारहरू पनि तपाईँको चाहिँ शुभचिन्तकहरू थिए होइन, ठिकै छ। अब तपाईँले चाहिँ बार बार ती पत्रकारहरूले भनेका थिए कि पुनिजी तपाईँ चाहिँ स्ट्यान्डर्ड मेन्टेन गर्नु हो भनेर भनिरहेको अवस्था पनि थियो, तपाईँले पनि महसुस गर्नुभयो होला कतिपय अवस्थामा चाहिँ रिसाइरहेको पनि थिए ती पत्रकारहरू होइन, जुन चाहिँ त्यो आफ्नो तपाईँको स्ट्यान्डर्डलाई मेन्टेन गर्नु भनेर भन्नुहुन्छ। तपाईँ चाहिँ एउटा अलिकति हाई एउटा हुन्छ नि लेभलको एउटा इन्टरभ्यू दिएर चाहिँ ती साथीहरूले इन्टरभ्यू लिनुहुन्छ तपाईँसँग, तपाईँले इन्टरभ्यू दिनुहुन्छ, त्यसपछि तपाईँ गएर उतापट्टि चाहिँ कपिलको प्र्याङ्कमा गएर चाहिँ तपाईँ फेरि त्यहाँ गएर तपाईँको चाहिँ नाटक देखाउनुहुन्छ पुनि। यसो गर्दाखेरि ती तपाईँको शुभचिन्तक पत्रकारहरूप्रति अलिकति होइन दुखेसो पनि, त्यो पत्रकारको तपाईँप्रति दुखेसो पनि भइरहेको अवस्था, यो गर्दाखेरि तपाईँलाई चाहिँ अलिकति छुन्चेको छुँदैन पुनिजी, अथवा यस्तै हो भन्ने लाग्छ? अब त्यस्तो नहोला, किनभने त्यो एउटा समय थियो, जस्तो भियतनामीहरूलाई सोधिँदो रहेछ तपाईँहरू अमेरिकनहरूलाई इनिमी सम्झिनुहुन्छ कि हुँदैन भन्दा, त्यो हाम्रो अतीत थियो, पास्ट इज पास्ट, अब प्रेजेन्टमा जिउनुपर्छ र फ्युचरको लागि केही गर्नुपर्छ। हिजो के थियो त्यसलाई रेफरेन्सको रूपमा तपाईँ लिन सक्नुहुन्छ, बिब्लियोग्राफी बनाउन सक्नुहुन्छ त्यसको, तर त्यसमा टेकेर अतीतमा सिरानी हालेर अतीत उघ्राएर तपाईँ बाँच्न सक्नुहुन्न। मेरो भनाइको मतलब के भन्छु भने, जस्तो जति पनि साथीहरूले मलाई सुझाव दिनुभएको छ, पुण्य गौतमलाई उही पुरानो फर्म्याटबाट माथि उठेको देख्न चाहन्छु, कोही बात छैन, म फिनिक्स पंक्षी भएको छैन, ग्रिक मिथकमा फिनिक्स पंक्षीको एउटा प्रसङ्ग छ जो खरानीबाट पनि उड्न सक्छ, तर म तपाईँलाई एउटा जोसका साथ जाँगरका साथ के भन्छु भने, सायद मेरो मेहनत मेरो खटाइ देखेर मान्छेलाई ताजुब लाग्छ, टिकटकको दुनियाँमा 22 घन्टा खट्ने मान्छे दोस्रो छैन होला, मैले कुनै गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखाउनु होइन, धेरैले भन्नुहुन्छ कति घन्टा सुत्नुहुन्छ, म 2 दिन त 22 घन्टा, 1 दिन त 24 घन्टा जस्तो पनि खट्दिएँ होइन, त्यस कारणले गर्दाखेरि म जति पनि सक्रिय हुनसक्छु, र उहाँहरूलाई भन्न चाहन्छु थ्याङ्क्स फर युर भ्यालुएबल सजेसन, आई वुड लाइक टु फलो युर भ्यालुएबल सजेसन इन अपकमिङ डेज, थ्याङ्क यू, आगामी दिनमा म तपाईँको यी सजेसनहरूलाई फलो गर्नेछु, र मलाई राजनीतिमै पूर्णकालीन रूपमा अगाडि बढेको देख्न चाहने तमाम मान्छेहरूप्रति, तमाम जनसमुदायप्रति नतमस्तक छु र हार्दिक रूपमा नतमस्तक छु, र म त्यही ढङ्गले अगाडि बढ्छु, र मलाई जहाँसम्म लाग्छ म चाहिँ एउटा आदर्शबाट प्रेरित छु, ग्राभियल गार्सिया मार्केज जसले फिडेल क्यास्ट्रोलाई आफ्नो अनन्य मित्र सम्झिनुहुन्थ्यो, फिडेल क्यास्ट्रो 100 इयर्स अफ सोलिच्युड, फिडेल क्यास्ट्रो हजुर उहाँले फिडेल क्यास्ट्रोको विषयमा भनेको कुरा बहुत महत्त्वपूर्ण छन्। म तपाईँलाई के भन्न चाहन्छु भने, 100 इयर्स अफ सोलिच्युडका लेखक, नोबेल पुरस्कार विजेता कोलम्बियाली लेखक ग्राभियल गार्सिया मार्केजले फिडेलको विषयमा भन्नुभएको थियो, फिडेल क्यास्ट्रो भनेको कुर्सीमा ओथार लागेर बस्ने एकाडेमिक नेता होइन, हो डेफिनेटली हामीले पनि एकाडेमिक नेताको भूमिका निर्वाह गर्ने होइन, जनताको बिचमा जानुपर्छ, विनम्र भएर जानुपर्छ, र अझ नेहरूले त फिडेल क्यास्ट्रोको विषयमा भन्नुभएको थियो ब्रेभेस्ट म्यान अन दि अर्थ, पृथ्वीकै सबभन्दा बहादुर मान्छे भनेर भन्नुभएको थियो। एनिवे म के भन्न चाहन्छु भने, मलाई जुन जिम्मेवारी बोध भएको छ, प्राप्त भएको छ, त्यसमा पुरा सदुपयोग गर्छु, र आगामी दिनमा पुण्य गौतमलाई पुरानो अवतारमा भन्नाले अहिले हिजो अस्ति 1 महिना 1 वर्ष अगाडि जे देख्नु भएको छ त्यस्तो रूपमा सायद देख्नुहुन्न। पुण्यजी, तपाईँको प्रोफाइल तपाईँको चाहिँ एउटा एकाडेमिक हाइट होइन अनुसार तपाईँ एउटा कपिलको प्र्याङ्कमा गएर चाहिँ तपाईँले आफूलाई प्रेजेन्ट गर्ने तपाईँको त्यो हैसियत हो, त्यो रमाइलो हो भाइ बहिनीहरूको अलिकति युट्युब पनि चलोस्, भ्युज पनि आओस् भनेर हो, त्यो बेलाको ठट्टा रमाइलो हो, बसिबिहाल हो। तपाईँ फेरि लाग्छ कि तपाईँ भोलि पनि जानुहुन्छ भनेपछि पुनिजी, अब भने तपाईँको चाहिँ अलिकति अहिले चाहिँ हुन्छ नि तपाईँले जिम्मेवारी पनि प्राप्त गर्नुभएको छ होइन, हुन्छ अलिकति सफ्ट भएर, अथवा हुन्छ नि कसैले चाहिँ तपाईँलाई इन्टरभ्यू बोला गर्न बोलायो तपाईँ गइहाल्ने, अथवा अलिक सफ्ट भएर होइन सफ्ट कर्नर राखेर त्यसरी जानुहुन्छ कि, अथवा कसरी मेन्टेन गर्नु तपाईँले, हामीलाई लाग्छ कतिपय पत्रकारहरू लाग्छ कि तपाईँले त्यो मेन्टेनलाई चाहिँ त्यो तपाईँको स्ट्यान्डर्डलाई चाहिँ मेन्टेन गर्न सक्नुहुन्न भन्ने चाहिँ लागिरहेको छ। हेर्नुहोस् न, वेट एन्ड सी, वाच एन्ड सी, नो नेभर, अब त्यसरी सम्भव हुँदैन, किनभने अब मान्छेको जीवनमा 2078 साल सधैँ झुकिँदैन, र म टाइम मेसिनमा बसेर स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर पुरानो दिनमा फर्किन सक्दिनँ, समय निकै नै बलवान छ,
र समय अनुसार म अगाडि बढ्छु र अब त्यही रूपमा त्यही स्वरूपमा यो त किबार्थ सम्भव छैन। पुनिजी अब तपाईँ फेरि पार्टीमा अब सक्रिय हुन्छ त पार्टीको चाहिँ कार्यक्रम। म सधैँ राजनीतिक मान्छे हुँ, राजनीति नै गर्छु, पार्टी अफिस जान्छु, पार्टीका गतिविधि कामहरूमा संलग्न हुन्छु, सरकारको काम पनि छ, राज्यको कुनै जिम्मेवारी प्राप्त होला जस्तो पनि छ। झिल्के चस्मा लगाइदिनु भएको छ, धेरै धेरै धन्यवाद जसले लगाइदिनु भयो। म टाढाबाट तपाईँलाई हेरिरहेको छु, थ्याङ्क यू जसले लगाइदिनु भयो, र म सायद अब नयाँ तरिकाले अगाडि बढ्छु। पुण्यजी अब अब जस्तै पार्टीमा तपाईँको अब सक्रियता एकदमै होइन, मेरो जिम्मेवारीको हिसाबले भन्ने हो भने त म राजदूत पद पनि डिजर्भ गर्छु, राजदूतको जिम्मेवारी जुनसुकै निकायमा, किनभने म एउटा पिएचडी लेभलको मान्छे हुँ, मैले जुनसुकै जिम्मेवारी पनि निर्वाह गर्न सक्छु। पुण्यजी अब यो छ नि तपाईँको यो एउटा हुन्छ नि पर्सनल एउटा चाहिँ हुन्छ नि प्रोफाइल तपाईँको होइन, त्यो अनुसार तपाईँले योमा चाहिँ आफ्नो जिम्मेवारी एकदम ढिलै पाएको हो अथवा चाहिँ हुन्छ नि तपाईँले एउटा तपाईँले जुन चाहिँ एचिभ गर्नुहुन्छ, जुन चाहिँ तपाईँ डिजर्भ गर्नुहुन्छ, त्यो जिम्मेवारी अझै पनि नपाइरहेको अवस्था हो कि? इतिहासको कस्तो संयोग छ भने, हुन त म त्यो लेभलको मान्छे होइन, उहाँ ग्लोबल लिडर, म सामान्य मान्छे, 52-53 घुसा सी जिनपिङले पनि खानुभयो, मैले पनि धेरै दुःख पाएँ। सायद मेरो जीवनमा फिल्म बन्यो भने त्यो सुपर डुपर हिट हुन्छ। त्यहाँ हरेक चिजहरू छ, सङ्घर्ष, दुःख, एउटा उपन्यासको महागाथा जस्तो छ मेरो जीवन। 28-चोटिको गिरफ्तारी, 49 सालमा पहिलोचोटि, अनि त्यसपछि 52 सालमा जनयुद्ध सुरु भयो लगत्तै, होइन। तर म के भन्छु भने, जस्तो प्रेसिडेन्ट सीले पनि 44-45 वर्षको उमेरमा केन्द्रीय कमिटीमा स्थान पाउनु हो, राजनीतिमा कसैको केन्द्रीय समितिमा मैले त पहिल्यै पाइसकेको हो, होइन, आजभन्दा सानै पार्टी होस् आजभन्दा 14-15 वर्ष अगाडि नै प्राप्त गरिसकेको हो, 65 सालमै, होइन, 64-65 तर ठोस ढङ्गले जनताले थाहा पाउने गरी अहिले जिम्मेवारी पाएँ। 4 वर्ष अगाडि मैले पाइसकेका थिएँ, नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य भएर शपथ पत्रमा हस्ताक्षर गरेको मान्छे म, सोभियत ढकालजी जो पिएनको पहिला सभापति हुनुहुन्थ्यो, साध्यबहादुर भण्डारी लगायत, उहाँ स्याङ्जाकोसँग बिलङ गर्नुहुन्छ, पोखरासँग पनि सम्बद्ध हुनुहुन्छ, कहाँ हुनुहुन्छ जे होस् उहाँ एउटा इमर्जिङ युथ लिडर हो। अब पुण्यजी जसरी अब तपाईँले चाहिँ यो जिम्मेवारी पाउनु भएपछि केन्द्रीय होइन कमिटीमा चुनाव लड्ने सम्भावना कतिको रहन्छ यस्तो अवस्था? चुनाव लड्न सक्छु म, पार्टीले जिम्मेवारी दिँदा, अब पार्टीभन्दा बाहिर गएर लड्ने भन्ने कुरा आएर सम्भवतः मलाई पार्टीले यो क्षेत्रबाट जिम्मेवारी दिन्छ, चुनाव लड्छु म। भन्नाले काठमाडौँबाट कि तपाईँ? यहीँबाट सम्भवतः, होइन यहाँ वहाँ नभनौँ, म जहाँबाट पनि लड्न सक्छु, संसदीय चुनाव त जहाँबाट पनि सकिन्छ, स्पेसली हैदराबाद छ, काठमाडौँ अथवा मेरो इलेक्सन, मेरो जन्मभूमि निजगढ वा कर्मभूमि काठमाडौँको यो क्षेत्र। तपाईँको तपाईँले चुज गर्दाखेरि चाहिँ कसलाई चुज, प्रायोरिटीमा कसलाई राख्नुहुन्छ? आमा र बुवामध्ये को श्रेष्ठ भनेर चुज गर्न म सक्दिनँ, दुवै उत्तिकै महान हुन्। मलाई जहाँ जिम्मेवारी दिए पनि म इमान्दारितापूर्वक उठ्छु र म जित्छु। तर यस्तो हुँदो रहेछ, अलिकति यो सोसियल मिडियाको प्रभावहरू, राजनीतिक कुरा, एकाडेमिक मान्छेलाई बढी एप्रिसिएट चाहिँ सहरी क्षेत्रमा बढी गरिन्छ। र अब एउटा कुरा के ख्याल गर्नुपर्छ भने, पार्टीले पनि अथवा हामी सबैले केवल राजनीतिक झोला बोकेको आधारमा मात्रै जनताले पत्याउँदैनन्, अब डिफ्रेन्ट किसिमको सोसियल एक्टिभिटीमा संलग्न भएको, जस्तो जुन कुरालाई तपाईँहरूले मेरो कमजोरी सम्झिनु भएको छ नि, त्यो कुरोले भोलि मलाई महान ठाउँमा पुर्याउन सक्छ। डोनाल्ड ट्रम्पको जुन स्वभाव छ त्यो अरुचिकर थियो ठुला बौद्धिक घरानाहरूको निम्ति, तर त्यही स्वभावले उनलाई राष्ट्रपतिमा मनोनयन गर्यो, निर्वाचित गर्यो भने, जस्तै मेरो यो स्वभाव मैले जति पनि साथीहरूलाई एउटा आफूलाई तलसम्म पुर्याएर भुइँ तहमा, ग्राउन्ड लेभलमा, ग्राउन्ड जिरोमा बसेर, अथवा कहिले 7-स्टार होटलमा पनि बसियो होला, संसारको उत्कृष्ट होटलमा, कहिले भुइँ सडकमा पनि बसियो होला, जसरी मैले टप टु बटमको अनुभव लिएको छु, त्यो अनुभव यता यता गरिदिनु होला। त्यो अनुभवको आधारमा म के भन्न चाहन्छु भने, त्यसरी हेर्दाखेरि चाहिँ दुनियाँभरको अनुभव लिएको हुनाले म चुनाव, अब अहिले चाहिँ अराजनीतिक भोटरहरू पनि धेरै हुनुहुन्छ, यङ जेनेरेसनमा नयाँ थपिएको भोटर, त्यसको आधारमा चुनाव म जित्न सक्छु, जित्छु। पुण्यजी हामी अन्ततिर छौँ होइन, के भन्नुहुन्छ पुण्यजी? अन्त्यमा म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र तपाईँको यो खबर नेपाल टिभीको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु, र सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद। र
पुण्य गौतम अफिसियलबाट पनि तपाईले हेरिरहनु भएको छ, टिकटकबाट पनि हेरिरहनु भएको छ, धेरै साथीहरू जोडिनु भएको छ र सबैको सुस्वास्थ्य दीर्घायु दीर्घजीवनको कामना आउँदै गरेको तिहार चाडलाई सेलिब्रेसन गरौँ। र म के भन्छु भने जुनसुकै जिम्मेवारी प्राप्त भए पनि म निर्वाह गर्न सक्षम छु। अनि खबर नेपाल टिभीलाई चाहिँ युट्युबमा सर्च गर्नु भन्नुहुन्छ कि? खबर नेपाल टिभीलाई तपाईँले गएर सबैले यो अहिले टिकटकबाट पनि हेर्दै हुनुहुन्छ, एकदमै राम्रो च्यानल छ एचबी गुरुङजीको। युट्युबमा सर्च युट्युबमा तपाईँले खबर नेपाल टिभी सर्च गरिदिनु होला र म्याक्सिमम् सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र यी भिडियोहरूलाई भाइरल बनाइदिनुहोस्। हस् पुण्यजी, यहाँले खबर नेपाल टिभी लगायत त अन्य तपाईँको होइन पुण्य गौतम अफिसियललाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र पुण्यजी तपाईँले चाहिँ नयाँ जिम्मेवारी पाउनुभएको छ, तपाईँलाई खबर नेपाल टिभीको तर्फबाट चाहिँ हार्दिक हार्दिक शुभकामना। धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच। र लाइभमा आउनुहुने तमाम साथीहरूलाई म के भन्छु भने अहिले म्याक्सिमम् साथीहरू हात्ते बढ्नुभयो, फेरि तपाईँहरू केही समय वेट गर्नुहोला, म केही विशेष नयाँ कुरा लिएर केही समयपछि आउँदैछु। अहिलेलाई म बिदा हुन चाहन्छु, थ्याङ्क यू सो मच। हस् त, नमस्कार पुण्य। र तपाईँहरूलाई पनि धन्यवाद, थ्याङ्क यू।